Hello, Benny. Exciting, John. La, Jyotika Benny, a young blogger in a town from all the way from Kathmandu. Established blogger. You can subscribe me as a Prem Baba. Jyotika Kihare. Jyotika Dahalai, khoji subscribe on Hola. So we are getting ready for fly. Are you ready? Yay. Okay, here we go. Exciting show. अहिले हामीले कुरेको के रे हावा कुरेको सबै गसी जाने है हाम्रो ज्योतिकाको राम्रो दिदी उदा हुनुहुन्छ फेरि एकदम हसिलो रसिलो है अनि उताको साइडमा उहाँको ह्यान्डसम पाइलट हुनुहुन्छ अब उता पहाडी चिरकुट जोगिया नि हुनुहुन्छ फेवाताल पोखरा अनि यो हाम्रो हाम्रो पहाडी छ बहिनी ज्योतिका दिदी गई Hello, Jyotika. Hello. Hello, my people, Mana. Hello, my people. Subscribers. My subscribers, my family, my friends. So, namaskar, Namaste. How do you feel right now? How do you feel right now? Great, right? Yeah. Hello, Jyotika, we have to sing a song. Are you ready, Bhaine? Yes. You sing it, Gaunila, Paila. Let's go from the world number, okay? Okay. Let's go the rest of the video, okay? 1, 2, 3, go. Very good number. About to be coming. Hello, it's my really my baby, good mama. I'm going to go to the house. A beautiful blogger and Pesale Norse. A big salute for you, Bini. Thank you. And Norse, when there's a lady with the lamp, Florence Nightingale, animal out. Pansaka Norse, a gong. Dr. Saburu, Norse, let a gali and a pound in night. I know. There is a van the Norse.
सपने में देखा था ख्वाबों के सपने सपने की दुनिया में हम मस्त होते हैं मेरा एक सपना है सपनों में इंजॉय कर रहा है ना दीदी बहन मैं तो आगे दीजिए ना दीदीला पनि हेलो भन सब परिवार अघि मान्छे रे पक्का रेडियो एङ्करको टिभी हेलो नमस्ते दिस इज स्टेसन आइम टकिङ टु यु इन माई पोडकास्ट विथ द पाइलट प्रेम बाबा प्रेम बाबा दुनिया का भला करेगा हाँ प्रेम बाबा जो भी है आप भक्तजनों की वजह से प्रेम हो प्रेम खत्ती चित्र नहीं हो कि प्रेम बाबा किन भनेको भन्दा पनि मैले एक दिनको लागि जोगीको वस्त्र लगाएर 10-12 वर्ष पहिला अनि अलिक सालको लागि झन्डा एउटा गाइडिङ गरेर गएर पहिला त्यो वस्त्र किनेको थियो पहिल्यै त्यहाँ चेन्ज गरेर अनि के अरे भिक्षामदेखि हुन लाग्यो 2 घन्टा जति भिक्षामा आएको 2 घन्टाको बिचमा के अरे 2 किलो चामल 2 किलो आलु अनि 600 रुपियाँ पैसा भएको अनि त्यसको केटाले मलाई उठ्ने भन्छ नि प्रेम बाबा आफ्नो बाबा हुन्छ होइन त्यसले हाम्रो त्यो क्याची नै भयो नि त त्यसको लागि मेरो नामै प्रेम बाबा राखिदिएको त्यतिर आउनु होला लेग साइडमा हजुर सबैलाई स्वागत छ इट्स अ भेरी गुड प्लेस तपाईँहरू स्पेसली यङ होस् एडल्ट होस् ओल्ड होस् पोखरा यस्तो सहर हो कि आप एक बार आए बार बार आए किनकि इट्स वान अफ द मोस्ट ब्युटिफुल सिटी इन नेपाल किनकि सिटी सबै ब्युटिफुल छन् तर हामी नेचरले गर्दा यु हेभ अ ब्युटिफुल नेचर हियर विदिन हिमाल छ पहाड छ खोला छ ताल छ ट्रेकिङहरू छ राफ्टिङ छ धेरै एडभेन्चर एक्टिभिटिजहरू छन् त्यस्ता जेसुकै गर्नु परे पनि वान एन्ड वानले कौन कराएगा प्रेम बाबा प्रेम बाबा सबका भला भी गरेगा न ओके बहिनी आर यू रेडी फर एक्साइटमेन्ट देवतालमा स्वागत गर्न चाहे मैले तिमीलाई आर यू रेडी फर सम पिङ्क फोर्स शाला ला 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 दसैँ आयो It's like a khawla pula bane! Khawla! Daha panga! Dini paula! Jori yamla! Malamla! Kye gane leo ni kani te subaye bana? Maa gire leo la! Hey, Prem Baba asto bichya mangi ho! Hoi na! La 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 अब हामी बिस्तारै धरती लोक नजिक आफू दिखाइ देते है इन्सान इधर से प्रस्थान करेंगे हाँ धरती की ओर हमारे विमान प्रस्थान कर रहा है आज हमारे पास बैठी है एक बहुत ही सुंदर कन्या एक सुंदर कन्या जब हम धरती पे जाएंगे अब उतरने से पहले उनको ऊपर करना होगा ओके आप समझ गए हो आप बहुत समझदार लगते हो आप कहाँ हम बिहार से हूँ आप कहाँ से हो रोहतास हाँ बहुत नजदीक है ना हाँ तो हम नेपाल और भारत तो भाई बहन है ना सदियों से हमारा रोटी बेटी का जो संबंध है अब तो बात करें ल बहिनी फेरि पनि धरतीमा स्वागत छ है तिमीलाई कसलाई आकाश यात्रा खतरनाक
अनि तिम्रो हाम्रो भ्युअर्सहरूलाई के भन्न चाहन्छौ? थ्याङ्क्स फर वाचिङ माई भिडियो. एन्ड एभ्रीवन क्यान फ्लाइ, राइट? यस. 5 वर्षदेखि 105 सम्मको उड्न सक्थ्यो कि होइन? अलराइट, स्टे ट्युन ल. बाइ बाइ. टिकटकमा हाल्नु पर्छ है गाइस. टिकटकमा हाल्नु पर्छ. कस्तो लाग्यो? कस्तो लाग्यो? आयो उहाँले चाहिँ वाक्नु भएको गाडीमा पनि अनि कहाँ त्यसमा प्याराग्लाइडिङ गर्दाखेरि गर्ने बेला उहाँ एकदम वाकुवा मान्छे हो. झन् मैले चाहिँ वाकिनँ है. म चाहिँ झन् गाडी चढ्ने बित्तिकै भमिट आउने मान्छे, खालि सुता सुता गर्ने होइन. मैले चाहिँ केही भमिट गरेन, उसले त दुईचोटि निकाली पुरै. के भएको? केही भएको छैन मुख तिम्रो. मेरो चाहिँ चस्मै भाँच्यो. भमिट आउँछ भनेर अघि गाडीमा झोला दिएको थियो, चस्मै भाँच्यो. भाँच्यो कि खुस्क्यो मात्र? भाँच्यो खा त्यहाँ साइडमा. टेक अफ गर्दा गर्दै यस्तो लाग्यो अनि झरेपछि चाहिँ केही छैन, गरिहाल्यो.